ताई के बाबा ला बोलो ना15 किलोमीटर पट्टी मेरे साझे बस घंटी बजाने आ गए अलू तो जाए नटक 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 कोहरा ही कोहरा है। गाँव आको आज खसी लिना अब एक खसी यो हम गाँव यो हम बजेघर बजेघर ती थो तर नेक्स्ट टाइम आने बाबू यहाँ मजाको दुई तला घर बनाएर बस्दैन हुँदो रहेछ किन बस्नु पर्छ बाटो यहीँ छ हो त नि बाटो यहाँ छ खाने पानी छ है बिजुली यहीँ छ अनि झरेर पोखरा एयरपोर्ट आयो ट्याक्सी रिजर्भ गरेर ल्याएर आउनु भयो है वहाँ सिलियो जस्तो 4-5 घन्टा हिँड्नु पर्दैन है झरेर एयरपोर्ट ट्याक्सी चढेर यहाँ रिजर्भ गयो घर यहीँ बसेर बस्नु हुँदो रहेछ यत्रो पिस बाटो छ होइन गाडीलाई पनि बाटो कस्तो छ यस्तो त भन्नु नपर्ने त्यो पनि निकाल जानु बस्नु होइन न हालौँ न भनेर पनि हाल्छ तपाईँ बस्नु यो साथतिर बस्नु अगाडि बस्नु बान्ने डोरी छ बाली बान्ने डोरी चढुवा कस्तो बान्ने डोरी बान्नु पर्छ न त उफ्रिन्छ यो यहाँसम्म त मन डोरीले आफै सुत्छ पहिला ट्याक्सी यसरी हल्ला अनि सुत्छ खोले त जान्छ होला के चलाएको त्यसले हेर्दा हुन्छ होटलले त्यो उस लाग्यो शान्त
अन्त भएन यो अन रेकर्ड हो ल हजुर आज खसी खसीको लास्ट दिन बिचरा खसी खिचिराख है केटा केटी रे खसी भन्छ त कसरी जानुपर्छ यो बोकको चाहिँ बिउ गर्न राखेको हुन्छ नि त्यसको फेरि केही गर्दैन कि ल भाइ यसलाई उसको त भाइ है यो आन्द्र भुँडी सब गरिदियो भाइ हुन्छ अनि रगत पनि प्याक गरिदियो है अनि सबै मजाले पोलिदियो भाइ ल थ्याङ्क यू भाइ खै हुन्छ बाई बाई भन खसीले अब जस्तो हिँड्नुहुन्छ यसो खै त अरू भने कस्तो ठुलोवाला खाने के चम्चा हाल्नु त यहाँ चम्चा हाल्नु त